युवाहरूलाई रोजगारीका लागि युवाहरूलाई चाहिँ तपाईँको होइन आर्थिक रूपमा चाहिँ सबल बन्नका लागि कुनै पनि कार्यक्रम नहुनु, तर भइराखेको कर्मचारीलाई चाहिँ अझै तलब थपेकै गर्नु चाहिँ तपाईँको चाहिँ उचित होइन। कर्मचारीको तलब पनि थपियोस् केही छैन, युवाहरूलाई रोजगारीको बाटो नि खोलियोस् भन्ने मेरो चाहिँ के अरे भनाइ। अर्को कुरा सरकारको तपाईँको चाहिँ सरकारी निकायहरू हुन्छ, जस्तै विद्युत प्राधिकरण होइन, नेपाल वायु सेवा निगम, यिनीहरू भनेको चाहिँ नेपालका हो, नेपाल ओइल निगम, यिनीहरूलाई चाहिँ प्राइभेट कम्पनी बनाउने भन्ने तपाईँको मन्तव्य आयो, आपत्ति छ मेरो। यदि त्यसो भने त भोलि सिंहदरबार पनि कुनै ठेकदारले लैजाला, मन्त्रीहरू सांसदहरू पनि ठेकामा परिराखेको है। राज्यको खोइ त है, राज्यको हुनु पर्यो नि त। अनि त्यसरी निजीकरण गरिदिएपछि पछि के हुन्छ भने निजीकरण भनेको चाहिँ बेच्नु हो क्या, व्यक्तिलाई दिनु। विद्युत प्राधिकरण व्यक्तिलाई दिनु भनेपछि त्यो व्यक्तिको भयो, त्यो सरकारको होइन। त्यो यसरी चाहिँ व्यक्तिवादी तपाईँको चाहिँ के अरे व्यक्तिलाई पोस्ने गर्नु हुँदैन भन्ने हाम्रो टिप्पणी छ। र अर्को कुरा चाहिँ सरकारले 100 वटा घर बनाएर सर्वसाधारणलाई बेच्ने भन्नु अचम्म लाग्यो। सुरुमासी बस्तीको के तपाईँको छैन जग्गा चाहिँ होइन, गरिब दुखी बसेको चाहिँ हप्काएर खाली गर्ने, अनि त्यो खाली गरेको घरमा ठाउँमा घर बनाउने, अनि त्यो घर चाहिँ तपाईँको सर्वसाधारणलाई बेच्ने, यो खालको नीति लिएर हुन्छ। सरकार भनेको व्यापारी होइन, घर जग्गाको व्यापारी होइन। सरकार भनेको चाहिँ के हो भन्दाखेरि शान्ति सुरक्षा र सेवा सुविधा होइन, ल एन्ड अर्डर मेन्टेन गर्ने एउटा निकाय हो, त्यसतर्फ जानुपर्छ। 100 वटा घर बनाउने अरे पहिलो चरणमा चाहिँ होइन, राष्ट्रिय आवास तपाईँको चाहिँ के अरे कम्पनी खोलेर, त्यो पनि कम्पनी नै खोलेर अरे क्या, धन हुने मान्छेहरू भेला भएको छ नि त माथि त। अब एउटै मन्त्रीको 100-200 तोला सुन, अनि चाहिँ नि के अरे 500 रोपनी जग्गा भन्ने हालको छ। स्रोत कहाँबाट आएको फेरि त्यो पनि भन्दैन, फेसबुकबाट आएको भन्छन्। फेसबुक त हामी पनि चलाउँछौँ, 1 रुपियाँ आउँदैन। पोस्टाल फेसबुक हो त्यो चाहिँ, घुस खुवाएर के आइडी खोल्या हो कि अचम्म लाग्छ। त्यसले गर्दाखेरि त्यसरी कम्पनी खोलेर घर बनाएर घर जग्गा बिक्री वितरण गर्ने भनेको त त्यो त जग्गा व्यापारी, घर जग्गा व्यापारी हो। घर जग्गा व्यापारीको रूपमा सरकार आउनु हुँदैन। त्यसो भने त भोलि फेरि एयरपोर्ट पनि बेच्देला,